जस्तो लागिसक्यो कि हाम्रो टिमले जुन लेभलबाट पनि जित्छ त्यो तपाईँहरूले हिजो नै प्रुफ देख्नुभयो. तपाईँले मैले हाम्रो यत्रो हजारौँ दर्शक बसेर हामी हाई प्रुफ भयौँ, हामीले देख्यौँ हिजो पनि त्यत्रो पानी दुई घन्टा पानी पर्दा पनि हामी वेट गऱ्यौँ. हामीलाई विश्वास थियो कि हाम्रो टिमले खेल्छ, हाम्रो टिमले जित्छ भन्ने विश्वास थियो. यो हाम्रो टिम प्रतिको विश्वास नै हो. यो हाम्रो टिमले गरेको इम्प्रुभमेन्ट, उहाँहरूको हार्डवर्क, दिन रात मिहिनेत गर्नुभयो, जो कोचले उहाँहरूलाई सिकाउनु भयो, जो कोचले उहाँहरूलाई रोल दिनुभयो, सबैले जो आफ्नो रोललाई पुरा गरेर खेल्नुभयो. बलिङतर्फ भन्दा हिजो सबै ओभरअल टिमले कस्तो राम्रो बलिङ गरेर जित्नुभयो, हामी यहीँ बसेर हेरेका थियौँ. त्यस्तो पानीमा पनि खेल्दा बलिङ एकदमै राम्रो गर्नुभयो. आज पनि दुई विकेट गइरहँदा गुलसान दाईले जुन पारी खेल्नुभयो त्यो पारी हाम्रो नेपाली इतिहासमा याद हुने पारी हो. युएसँग आजको मात्र होइन, अस्ति हामी आइसिसी क्वालिफाईको बेलाको पनि हेर्न सक्छौँ, त्यतिखेरको पारी पनि एकदमै बहुमूल्य पारी आजको जस्तै पारी थियो. जुन अस्ति हान्नुभयो दाईले आज पनि सेम लेभलमा उहाँलाई कोचले विश्वास गरेर वान नाउनमा पठाउनु भएको थियो. उहाँले कोचको सायद यत्रो हजारौँ दर्शकको पनि उहाँले भरोसा जित्नुभयो र आफूलाई प्रुभ गरेर देखाउनु भयो. आजको जितसँग मलाई बोल्नलाई कुनै शब्द नै बाँकी छैन. मेरो जिउ यस्तै कामिरहेको छ कि यो सब खुसी हो, तपाईँहरू थाहा पाउन सक्नुहुन्छ. यो सब खुसीले म यस्तो खुसी यति खुसी छु कि अब के भनौँ दाइ. अब एसिया कपमा चाहिँ कस्तो एक्सपेक्ट गर्नुहुन्छ? अब एसिया कपको कुरा गर्दा एसिया कपमा खेल्ने टिमहरू उहाँहरू एकदमै बलियो टिम, हजारौँ 2000 साल पहिलादेखि नै उहाँहरू जुन लेभलमा खेलिराख्नु भएको छ. उहाँहरूले कति वर्ल्ड कप खेल्नुभयो, कति लिगहरू खेल्नुभयो. उहाँहरूसँग हाम्रो कम्पेयर भनेको हामीले उहाँहरूसँग कम्पिटिट गर्ने हो क्या. हामीले हामीलाई हाम्रो टिमबाट अहिले के एक्सपेक्ट छ भने पहिला हाम्रो टिमबाट राम्रो खेलोस् भन्ने आश हुन्छ. अहिले हामीलाई के आश छ भने हाम्रो टिमले कम्पिटिसन गर्छ, अब उहाँहरूलाई पनि पछ्याउन सक्छ भन्ने हामीमा सेल्फ विश्वास छ के. दिन हो क्रिकेट भनेको, अनिश्चितता खेल भन्छ नि हो, त्यस्तै हो क्रिकेट भनेको एउटा दिन हो. हाम्रो दिन राम्रो भयो, हाम्रो प्लेयरहरूको दिन राम्रो भयो, उहाँहरूले पर्फर्मेन्स गर्नु भयो, रमाइरहेको छ. जिरो मार्नु प्रेसरमा चाहिँ कहिले खेल्नु भएन.